रहेर है माछा है रहेर ल ए हाम्रो किलर चाहिँ ऊ हो माछा ए यो त फेरि हामी खाँदैन नि यो सबै नि सबै फाल्ने है बुवाङलाई कमान बुवाङ फालिदिउँ है बंगला सुत्ता नि बङ्गला आउने ए 10 केजी 20 केजी ल है म चाहिँ यो माछा चाहिँ यस्तरी फालिदिन्छु पानीमा ए यस्तरी मरेको छैन ए आगे मरेको छैन यसले चाहिँ माछा फाल्दैछ माछा फाल्दैछ माछा नलाने रे बढी भएकै यतातिरै फाल्दैछ ए साथी है मैले अघि भनेको पनि माछा है ल कति कति होला 20 केजी जति ठुल्ठुलै मार्ने चाहिँ यो दुईजना हो यिनीहरू किलरहरू 20 केजी छ